किसान कल सेन्टर, एसएमएस, टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तनहुँ जिल्लाका कृषकहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। आज हामी बाली संरक्षणका सम्बन्धमा कृषकहरूले राख्नुभएका जिज्ञासालाई प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत देवराज अधिकारी समक्ष राखेका छौँ। फर्सीमा यो हाइब्रिडमा चाहिँ समस्या देखिया छैन। यो लोकल हामीले माथि 2 रोपनीमा लगाएका छौँ मुन्टा खानको लागि। त्यसको पात चाहिँ डढेर सबै पहेँलो भएको सबै मर्ने अवस्थामा पुगेको छ। पहिला चाहिँ यस्तो हुन्थेन। हामीले यो मुन्टा टिपेर बेच्दै अनि पछि कैँडा लाग्थ्यो, कैँडा पनि बिक्री गर्थ्यौँ। अहिले चाहिँ कैँडा लाग्दैन कि भन्ने ठाउँ अवस्थामा पुगेको छ त्यो। त्यही भएर यो रोग के होला भनेर हामीले हजुरसँग जानकारी लिन खोजेको। फर्सीको पात पहेँलो हुने भन्ने कुराको सन्दर्भमा चाहिँ अब बोट बिरुवामा विभिन्न किसिमका रोगहरूको समस्याले गर्दाखेरि विकृतिहरू आउने हो, हामी सबैलाई थाहा छ। र किसान दाजुभाइ दिदीबहिनीहरूले जुन फर्सीको पात पहेँलो हुने भन्ने कुरा छ, अब सामान्यतया अब ढुसीजन्य रोगले गर्दा, कहिलेकाहीँ ब्याक्टेरियाजन्य रोगले गर्दा पनि फर्सीको पात पहेँलो हुने गर्छ। साथै जहाँसम्म तपाईँको बोटमा सबै पातहरू नै पहेँलिने कुराहरू छन्, त्यो चाहिँ अब खाद्य तत्त्वको कमीले गर्दाखेरि पनि, मुख्य रूपमा चाहिँ नाइट्रोजनयुक्त खाद्य तत्त्व, पोषक तत्त्वको कमीले गर्दा यस किसिमको चाहिँ समस्या भएको हुनसक्छ। र तपाईँले मलखाद व्यवस्थापन गरिरहँदै पनि त्यो हुने कुरा चाहिँ के छ भने माटोमा मलको उपलब्धता छ तर चाहिँ बिरुवाले जराबाट तान्न नसकेको अवस्था हुनसक्छ। जराको वृद्धि विकास राम्रोसँग नभएको हुनसक्छ। त्यस्तो सन्दर्भमा पनि यो माथिका टुप्पादेखि बिचका तलका पातहरूमा पहेँलिने समस्याहरू हुनसक्छ। र यसको लागि तत्कालको लागि चाहिँ केही झोलमलहरू अब सामान्य रूपमा किसान दाजुभाइ दिदीहरूले भिटामिन भनेर पनि बुझ्नुहुन्छ, नाइट्रोजनयुक्त झोलमलहरू चाहिँ अब जस्तो मल्टिप्लेक्स अथवा विभिन्न बजारमा व्यापारिक नाममा आउँछन् र त्यसलाई चाहिँ 1 देखि 2 ml त्यहाँ लेभलमा सिफारिस अनुसार चाहिँ छर्नको लागि चाहिँ सिफारिस गर्दछु। पात हाम्रो तिते करेलामा हाम्रो बालीमा पात पहेँलो भएको छ र अनि पहेँलो किरा पनि देखिएको छ। यसको समस्याको समाधानमा केही बताइदिनुहुन्छ कि भन्ने आशा गरेँ। खास गरी यस्तै लहरे तरकारीबारीमा यो जुन तिते करेलामा यो पात पहेँलो हुने सन्दर्भ चाहिँ यो काँक्रो, फर्सी, करेला, घिरौँला यी लहरे बाली अन्त कुकुरबिटेसी परिवारमा पर्दछन् र तिनीहरूको चाहिँ यो डाउनी मिल्डु अनि त्यस्तै गरी खाद्य तत्त्वको असन्तुलनले गर्दाखेरि, कमीले गर्दाखेरि यस्ता किसिमको विकृतिहरू आउने हुन्, जुन चाहिँ फर्सीमा सिफारिस गरेको विधि छ त्यही अनुसार अवलम्बन गर्न सक्नुहुन्छ। र पहेँलो किराहरू भन्ने कुरामा चाहिँ करेलामा धेरै जसो चाहिँ यो खपटे किरा जुन चाहिँ अब यो वास्तवमा त्यो किराको चाहिँ लार्वा अवस्था हुन्छ। लार्वा अवस्थाको चाहिँ यो दुम्सीको काँडा जस्तो चाहिँ शरीरमा चाहिँ काँडा भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पातमा त्यो जुन लार्वा अवस्थाले पातको हरित कण खाइदिएर झिल्ली जस्तो बनाउने हुन्छ। र यो किरालाई चिन्नको लागि चाहिँ यो किरा खपटे किरा हो होइन। अब त्यो खपटे किराले चाहिँ फुल पारिसकेपछि पातको मुनिपट्टि यो गोलाकार लाम्चो किसिमको चाहिँ फुलहरू पार्छ र त्यसबाट त्यही सङ्ख्यामा चाहिँ लार्भाहरू निस्किन्छन्। यिनीहरू लार्भाले खान्छ। साथसाथै यो लार्भा पछि त्यसमै खोल हालेर पिउपा अवस्थामा बस्छ र वयस्क अवस्था खपटे अवस्थाले पनि पातमा खाने गर्छ। र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यो फुल पारेको अवस्थामा नै त्यो फुलको झुप्पामा फुल पारेको हुन्छ पातमुनि, त्यसलाई नै टिपेर सङ्कलन गरेर नष्ट गर्न सकिन्छ। र रोग लागिसकेको अवस्थामा चाहिँ किराहरू व्यवस्थापन गर्नको लागि चाहिँ अब यहाँहरूको चाहिँ खेतीको प्रविधि कस्तो छ, व्यावसायिक रूपमा धेरै क्षेत्रमा छ कि
अथवा चाहिँ घरेलु हिसाबको छ के छ र तपाईँहरूसँग किराहरू व्यवस्थापन गर्नको लागि चाहिँ के कस्तो चाहिँ विधिहरू उपलब्ध छ। अब सुरुवाती अवस्थामा चाहिँ तपाईँहरूले स्थानीय रूपमा उपलब्ध हुने झोल मलको प्रयोग गर्ने, गौत पानीको प्रयोग गर्ने, निमजन्य कीटनाशक विषादीहरूको प्रयोग गर्ने र त्यसबाट पनि अब सम्भव छैन भने रासायनिक कीटनाशक विषादीहरू सामान्य रूपमा चाहिँ अब क्लोरोपाइरिफस र साइपरमेथ्रिन मिसिएको विषादीहरू चाहिँ छर्न सकिन्छ। त्यसले चाहिँ यो किराहरूको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। खुर्सानीमा भएको समस्या किरा लागेको छ। किरा चाहिँ हरियो टाइपको किरा आएको थियो, त्यही नै हो। जहाँसम्म विष्णु नेपालीजीको यो खुर्सानीमा हरियो किरा लागेको भन्ने कुरा गर्नुभएको छ। अब यो किरामा चाहिँ अब हरियो किरा भन्दैमा अब लार्वा हुन पनि सक्छ अथवा चाहिँ अब अन्य हरियो आकार रङका किराहरू पनि हुन सक्छन्। यसलाई चाहिँ किराको समग्र व्यवस्थापनमा चाहिँ सामान्यतया अघि मैले भने जस्तै अब गौत पानीको प्रयोग गर्ने, गौत पनि अलिकति बासी 7-10 दिन पुरानो गौत, त्यसमा चाहिँ 4-5 भाग पानी मिसाएर हुर्कँदै गरेको बोटमा, बिरुवा छ भने 8-10 भाग पानी मिसाउने, अनि त्यस्तै गरी झोलमोल बनाउने तरिका यहाँहरूले स्थानीय प्राविधिकहरू मार्फत यो जानकारी पाउन सक्नुहुन्छ। झोलमोल प्रयोग गर्ने हैन, वनस्पतिक विषादीहरू प्रयोग गर्ने, निमजन्य विषादी प्रयोग गर्ने र अन्तिम विकल्पको रूपमा रासायनिक विषादी। अब यी किराहरूको लागि चाहिँ अहिले केही चाहिँ पुराना ग्रुपका पनि विषादीहरू छन्, जस्तो साइपरमेथ्रिन क्लोरोपाइरिफस छ भने अब यतातिर अहिले अब इभामेक्टिन बेन्जोइट यो सबविन्यासको जुन कीटनाशक विषादी छ त्यो प्रयोग गर्दाखेरि यस्ता किसिमका किराहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ। खुर्सानी झरेको छ, यसको समाधान के होला? रजनीजीले यो खुर्सानीको फल झर्ने समस्याको कुरा गर्नुभएको छ। अब फल झर्ने समस्या चाहिँ यो बिरुवामा केही न केही असन्तुलन छ। जस्तो कि अब सामान्य रूपमा चाहिँ अब रोग किरा भन्दा अगाडि सम्झिनुपर्ने कुरा तपाईको खुर्सानी बालीमा जसरी चाहिँ सिँचाइको उपलब्धता हुनुपर्ने, पानीको हुनुपर्ने त्यो चाहिँ छ कि छैन, त्यस्तै गरी खानेकुराको कस्तो छ हैन। खास गरी अब फल झर्ने समस्या चाहिँ यो बोरन, क्याल्सियम जस्ता यी सूक्ष्म खाद्य तत्त्वहरूको कमीले गर्दाखेरि पनि हुनसक्छ। यसरी यो त्यहाँ पानीको उपलब्धता अनि त्यस्तै गरी खाद्य तत्त्वको सन्तुलनको कुराहरू र त्यसपछि अब केही रोगहरूले गर्दाखेरि पनि लाग्ने हुन्छ, किराले काटेर पनि फल झर्ने हुन्छ। त्यसले सिँचाइलाई व्यवस्थापन गर्नु होला र झोलमल प्रयोग गर्दाखेरि चाहिँ प्राथमिक खाद्य तत्त्व नाइट्रोजन, फस्फोरस, पोटास त छँदैछन्, यसमा चाहिँ बोरनयुक्त खाद्य तत्त्वलाई चाहिँ अलिकति फोकस गरेर बोरन पाइने झोलमल भिटामिन चाहिँ यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र रोग र किराको सन्दर्भमा चाहिँ त्यहाँ भेट्नमा हेरेर अथवा चाहिँ बोटमा हेरेर कस्ता खाले किरा कस्ता खाले रोग छन् त्यही अनुसारको चाहिँ व्यवस्थापन गर्न सिफारिस गर्दछु। टमाटरहरू चाहिँ बढी कुहिएर टाटा परेर अनि हामीले बढी फाल्नु परेको छ, यसको समस्या के, समाधान के होला? गोलभेडाको फलकै कुरा गर्नुभयो होला उहाँले पक्कै पनि। र फलमा चाहिँ कुहिने समस्या खास गरी अब यो पात र डाँठमा पनि यहाँहरूले चाहिँ निहाल्नुपर्ने हुन्छ। बोटको पातमा डढेको छ कि छैन, थोप्ला थोप्ली भएर डढेको छ कि, अथवा चाहिँ डाँठमा पनि कालो धब्बा भएर डढेको छ कि, त्यो हो भने चाहिँ यो पछौटे डढुवाले गर्दाखेरि पनि फलमा कालो आकारले विकृति गरेर त्यो फलमा समेत डढुवाको चाहिँ लक्षण देखा पर्न सक्छ। र अहिले चाहिँ के छ भने अब तपाईँको विभिन्न किसिमका अन्य यो ब्याक्टेरियाले गर्दाखेरि पनि फलहरू डढ्ने हुन्छ हैन। अन्य कारणहरू कुरा गरौँ, भाइरसले पनि अहिले चाहिँ सामान्य रूपमा चाहिँ बोटको पातमा त्यसको लक्षण बढी देखिने भन्ने हाम्रो अनुभव थियो भने अहिले फलमै पनि आक्रमण गर्ने किसिमका चाहिँ भाइरसहरूको समस्याहरू देखेको छ। र यहाँलाई अहिले मैले के भन्न सक्दछु भने त्यहाँको तपाईँको बालीको प्रकृति अनुसार तपाईँले अहिलेलाई चाहिँ यो ढुसीजन्य समस्या हो भने त्यसको अनुसार व्यवस्थापन गर्नु पर्यो र स्थानीय स्तरमा हुने कृषि प्राविधिकहरूसँग सम्पर्क गरेर त्यसलाई चाहिँ त्यहाँबाट पनि त्यो जुन नमुना हेरेर खेतबारीको अवलोकन गरेर चाहिँ त्यो सिफारिस अनुसार चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। केही चाहिँ अब तपाईँहरूको त्यहाँबाट समस्याको समाधान हुँदैन भने बाली संरक्षण प्रयोगशालाहरू, कृषि अनुसन्धान परिषदका चाहिँ प्रयोगशालाहरू र केन्द्रीय कृषि प्रयोगशाला यहाँ हरिहर भवन ललितपुरमा पनि त्यसको चाहिँ निदानको लागि प्रेषित गर्न हुन अनुरोध पनि गर्दछु। खुर्सानी पनि पानी नआउँदा लाई लाउने अनि यो पतेरो लाउने। यहाँले चाहिँ जुन खुर्सानी बालीमा पतेरोको कुरा गर्नुभयो, अब यो खुर्सानीमा पतेरो सामान्यतया चाहिँ धेरै मात्रामा क्षति गरेको त पाइँदैन,
तैपनि अब यो पतेरो किराहरूको व्यवस्थापन गर्नको लागि चाहिँ अघि भने जस्तै किरा व्यवस्थापन गर्नको लागि चाहिँ यो गौत पानी, झोलमोल, निमजन्य विषादी साथसाथै अब यो डाइमेथोइट बजारमा रोगर भनेर व्यावहारिक नाममा आउँछ अथवा अन्य व्यावहारिक नाममा हुन्छ, त्यो विषादीहरू रासायनिक विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँहरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई रासायनिक विषादी सिफारिस गरिरहँदाखेरि चाहिँ यहाँहरूले याद गर्नुपर्ने कुरा के छ भने रासायनिक विषादी प्रयोग गर्दाखेरि प्रयोगकर्ताले पनि सुरक्षित पहिरनको प्रयोग गर्नु पर्यो, सुरक्षित पहिरनहरू लगाउनु पर्यो, आफ्नो स्वास्थ्य चाहिँ ख्याल गर्नु पर्यो। त्यसपश्चात अब त्यो विषादी अनुसार चाहिँ त्यसको पर्खाइ अवधि, त्यो फसल टिप्नको लागि जुन अवधि कुर्नुपर्ने हुन्छ त्यसलाई पनि चाहिँ त्यसलाई पालना गर्नु पर्यो। त्यो कुरामा चाहिँ यहाँहरूले आफ्नो स्वास्थ्य र उपभोक्ताको स्वास्थ्यमा पनि ध्यान दिनु हुन अनुरोध गर्दछु। भेन्टामा समस्या त सर यो फल लाग्छ अनि पहेँलो हुँदै जान्छ र अनि त्यो डुलु परेपछि सबै झरेर जाने, अरू फुल्न पनि नफुल्ने त्यस्तो समस्या परेको हुनाले त्यति फाइदाजनक कहीँ पनि देखिएको छैन। त्यसको लागि समाधान के होला भनेर हजुरसँग सोध्दा पाए हुन्थ्यो भन्ने विचार छ मसँग। भाजुरामजीको जुन चाहिँ भेन्टा खेतीमा भेन्टाको फल झर्ने समस्या छ, अब यसमा खास गरी अजैविक कारणहरू जस्तो पानीको असन्तुलन, खानेकुराको खाद्य तत्त्वको चाहिँ असन्तुलन कमी हुँदाखेरि यस्तो किसिमको समस्याहरू हुनसक्छ। साथसाथै रोग किराले गर्दा पनि हुनसक्छ। र त्यसमा तपाईँको अहिलेको सन्दर्भमा चाहिँ तपाईँको सिँचाइलाई व्यवस्थापन गर्नुभएकै होला, तपाईँ व्यावसायिक रूपमा खेती गर्नुहुन्छ भने, र खानेकुराको कारणले खास गरी सूक्ष्म खाद्य तत्त्वहरूको कमीले गर्दाखेरि झरेको हुनसक्छ। त्यो सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ तपाईँहरूले झोलमल बजारमा उपलब्ध हुन्छन्, त्यो चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। र आगामी वर्षमा चाहिँ तपाईँहरूले त्यो माटोको परीक्षण गरेर पीएच मान हेरेर पनि अब कतिपय अवस्थामा खानेकुरा हामीले राम्रोसँग प्रशस्त मलहरू दिएका हुन्छौँ, तर त्यो पीएचको असन्तुलनले गर्दा माटोको रासायनिक गुण चाहिँ बिग्रिएको कारणले गर्दाखेरि त्यो बाली विशेषमा चाहिँ विभिन्न किसिमको विकृतिहरू हुने गर्दछ। साथसाथै रोग किराहरूको कुराहरू त छँदैछन्। रोग किरा चाहिँ अब स्थानीय रूपमा तपाईँहरू आफै पनि व्यवसाय खेती गर्नुहुन्छ भने त्यसलाई पहिचान गर्ने चाहिँ क्षमता, सिप पनि बिस्तारै अगाडि बढाउँदै गर्नु पर्यो र हाम्रो कृषि प्राविधिकहरूसँग चाहिँ सम्पर्क गरेर त्यसलाई त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नु हुन अनुरोध गर्दछु। भेन्टाको लागि किरा लाग्ने समस्या छ, यसको समाधान के होला त्यो पनि हजुरहरूले भनिदिनु होला। अब भेन्टामा किरा लाग्ने कुरा त राख्नुभयो होइन। अब भेन्टामा विभिन्न किसिमका किराहरू लाग्छ होइन। पातमा खाएर पातलाई क्षति गरिदिने पनि हुन्छ होइन। डाँठभित्र पनि, भेन्टाको डाँठभित्र पनि हुन्छ, फलभित्र पनि हुन्छ। र अहिले मैले चाहिँ तपाईँले भनेको किरामा चाहिँ अरू सामान्य किरा तपाईँहरूले चाहिँ स्थानीय रूपमै पनि व्यवस्थापन गर्न सक्नुहुन्छ यदि उपचार गर्नुहुन्छ भने, त्यो व्यवस्थापनको विधि अपनाउनुहुन्छ भने। र अहिले चाहिँ यो भेन्टाको डाँठ र फलको गवारो, फल र डाँठमा लाग्ने किसिमको गवारो चाहिँ व्यावसायिक रूपमा भेन्टा खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटा चिन्ताको विषय छ। र त्यो गवारो व्यवस्थापन गर्नको लागि चाहिँ गवारोको माउ चाहिँ पुतली हुन्छ। त्यो पुतलीलाई चाहिँ हामीले प्रकाशको पासोमा त्यसलाई मार्न सक्छौँ, बजाएर चाहिँ त्यसलाई वयस्क अवस्थालाई कम गर्न सक्छौँ। अनि साथसाथै त्यसको लागि चाहिँ यदि चाहिँ त्यसमा एक प्रजातिको जस्तो फल र डाँठको गवारो हो भने त्यसको लागि चाहिँ ल्युसिन ल्युर भनेर पाइन्छ। ल्युसिन ल्युर भनेको चाहिँ मोहिनी पासो हो, फेरोमेन पासो चाहिँ अब तपाईँहरूले यसलाई चाहिँ पानीको पासोमा अथवा चाहिँ सोली पासोमा पनि राखेर वयस्क माउ पुतलीलाई नियन्त्रण गरेर त्यसलाई चाहिँ यसको क्षति पनि कम गर्न सकिन्छ। अब त्यस पश्चात चाहिँ तपाईँको यो किरा व्यवस्थापन गर्नको लागि चाहिँ अब जुन डाँठमा मुनामा तपाईँको चाहिँ किरा लागेको छ, फलमा किरा लागेको छ भने त्यो डाँठ मुना सुकेर ओइलाको जस्तो देखिन्छ। त्यसलाई काटछाँट गरेर किरासहित त्यसलाई चाहिँ अलग गराउनु पर्यो बोटबाट र त्यसलाई चाहिँ खाडल खनेर पुर्नु पर्यो। त्यसको जीवनचक्र चाहिँ बिथोल्नु पर्यो, त्यसलाई खलल बनाउनु पर्यो। र किरा मार्ने बिखको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ बिखभन्दा अगाडिका यो गौत पानीको प्रयोगको कुरा, झोलमल, निमजन्य विषादीको कुराहरू त छँदैछन्, यहाँहरूले चाहिँ गरि पनि रहनुभयो होला। र रासायनिक विषादीमा चाहिँ स्पिनोस्याड भन्ने विषादी अलिकति प्रभावकारी पाइएको छ यो भेन्टाको डाँठ र फलको जुन गवारो छ त्यसको लागि चाहिँ। र स्पिनोस्याडको साथसाथै चाहिँ यहाँहरूले चाहिँ अब सधैँ एउटै किसिमको चाहिँ विषादी होइन कि अर्कोचोटि छर्दाखेरि क्लोरेन्टानिलिप्रोल भन्ने विषादी अथवा चाहिँ इभामेक्टिन बेन्जोइड भन्ने विषादी अदल बदल गरेर छर्दाखेरि चाहिँ किराले यी कीटनाशक विषादी पचाउने क्षमतालाई पनि हामीले चाहिँ कम गर्न सकिन्छ। यो जुन बट्टामा राख्ने एउटा औषधि हुन्छ होइन, त्यो औषधि क्युलियर, त्यो क्युलियरमा चाहिँ समस्या थियो। हामीले त्यो औषधि राख्दाखेरि किरै पर्दैन सर,
हैन त्यो क्लियर डुप्लिकेट होला अथवा के छ त्यो चाहिँ किरा नपर्ने समस्या छ खास गरी यो क्युलियर ट्र्यापको कुरा गर्नुभएको छ होइन यो क्युलियर भनेको चाहिँ यो खास गरी झिँगाहरूलाई लहरे तरकारीबारी काँक्रो फर्सी करेलामा लाग्ने फलको आउने अंश पार्ने झिँगाको वयस्क भालेलाई आकर्षण गर्ने यो आकर्षक गन्ध हो र त्यो चाहिँ विभिन्न किसिमको पासोमा स्थानीय स्तरमा चाहिँ बट्टामा अथवा चाहिँ पानीको खाली बोतलमा अथवा बजारमा चाहिँ यसको लागि निश्चित अब विभिन्न किसिमको पासोहरू स्ट्रेनर ट्र्याप अथवा अन्य ट्र्यापहरू चाहिँ किन्न पाइन्छ र त्यसमा चाहिँ अब किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले झिँगा कम पर्ने भन्ने किसिमको र किन पर्यो होला कम भन्ने किसिमको जिज्ञासा राख्नु भएको छ त्यसमा के हुनसक्छ भने तपाईँहरूले आफैले पनि अनुभव गर्न सक्नुहुन्छ अब त्यसमा चाहिँ अब एउटा त कि तपाईँको पर्यावरणमा त्यो खेतीपातीमा चाहिँ झिँगाको सङ्ख्या नै कम भएको हुनसक्छ अन्य विषादीको उपचारले अथवा अन्य विधिहरूले गर्दाखेरि तपाईँहरूले चाहिँ यो त्यहाँ नै सङ्ख्या नै कम भएको हुनसक्छ अर्को चाहिँ क्युलियरको गुणस्तरमा पनि ख्याल गर्नुपर्ने हुनसक्छ र खास गरी क्युलियर तपाईँहरूले कपासमा राख्नुहुन्छ अथवा चाहिँ तपाईँहरूले अहिले त्यो रबर सेप्टामा त्यो रबरको ठुटाहरू सानो टुक्राहरूमा पाइन्छ काठको टुक्रामा पनि पाइन्छ होइन र कपासमा राखेको त्यो जुन क्युलियरको थोपाहरू 5-10 थोपा चुहाउनुहुन्छ तपाईँहरूले त्यो चाहिँ 7 देखि 10 दिनमा त्यो डिस्चार्ज भइसक्छ भनेको त्यसको गन्धको काम गइसकेको हुन्छ र त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यसपछिको अवस्थामा चाहिँ किरा नपरेको पनि हुन्छ त्यो त्यसको गुणस्तर त्यसलाई चाहिँ जुन अब फेर्नुपर्ने अवधि हुन्छ गन्ध फेर्नुपर्ने अनि त्यसमा त्यो झिँगाहरूलाई मार्नको लागि चाहिँ तपाईहरुले मालाथियनको झोल राख्नुहुन्छ हैन कपासमा त्यो पनि तपाईहरुले नियमित रूपमा 15 दिन 30 दिनमा चाहिँ फेर्नुपर्ने हुन्छ यसरी चाहिँ एकचोटी ट्र्यापलाई पासोलाई राखेर मात्र हुँदैन त्यसलाई गर्नुपर्ने जुन व्यवस्थापनको विधिहरू छ त्यसलाई पनि अवलम्बन गर्नु होला जहाँसम्म क्युलियरको प्रसंगले यो झिँगाको अंशको कुरा आयो त्यसमा म के पनि जोड्न चाहन्छु भने यो झिँगाको वयस्क अवस्थालाई अनुगमन गर्ने पासोको संख्या बढाइयो भने त्यसले चाहिँ केही मात्रामा व्यवस्थापन पनि गर्ने कुरा हो र यहाँले ख्याल गर्नु होला त्यो अंशा चाहिँ माटोमुनि खोल हालेर अनि फेरि झिँगा बनेर निस्किन्छ लहरे तरकारी बारीमा जुन सेता सेता अंशाहरू हुन्छन् र त्यसको लागि तपाईहरु क्युलियरको प्रयोग गर्ने पासोको कुराहरू चाहिँ यहाँ प्रसंग आएको छ अब यो किराको व्यवस्थापन गर्नको लागि चाहिँ पासो राख्ने कुरा त अनुगमन र साथसाथै व्यवस्थापनको कुरा पनि छ र मुख्य रूपमा चाहिँ त्यो किरा संक्रमित फलहरूलाई जथाभावी रूपमा चाहिँ फाल्नु भएन त्यो किराले आफ्नो जीवनचक्र चालू गरिरहेको हुन्छ के त्यो भएर ती संक्रमित किरा संक्रमित औंसा किरा संक्रमित फलहरूलाई संकलन गरेर खाडलमा कम्तीमा 1 हात मुनि पर्ने गरी पुर्ने अथवा चाहिँ प्लास्टिकमा बन्द गरेर राख्ने अथवा पानीमा डुबाउने अथवा त्यसलाई जे जसरी हुन्छ त्यो औंसा अवस्थालाई चाहिँ पिउपा अवस्थामा अचल अवस्थामा जान नदिनु नै बुद्धिमानी हुन्छ र यो कुरा फेरि कस्तो छ भने किसान एकजनाले मात्र गरेर पनि भएन छिमेकीले पनि गर्नु पर्यो सामूहिक रूपमा चाहिँ यसको व्यवस्थापनमा चाहिँ लाग्नुपर्ने हुन्छ र यी विभिन्न किसिमका चाहिँ रोग किरा व्यवस्थापनमा चाहिँ अब यो हामीले सिफारिस गरेका विधिहरू सुरुमा चाहिँ घरेलु रूपमा स्थानीय तवरमा उपलब्ध हुने गैर रासायनिक विधिहरूलाई चाहिँ अवलम्बन गर्नु होला र रासायनिक विषादी प्रयोग गर्नुपर्ने सन्दर्भमा चाहिँ सिफारिस मात्राको रासायनिक विषादी सुरक्षित पहिरन प्रयोग गरेर साथसाथै त्यो फसल टिप्न पर्खनु पर्ने अवधिलाई चाहिँ सम्मान गर्दै यो खेतीपातीमा चाहिँ लाग्नु होला भन्ने मेरो सन्देश पनि छ। यहाँसँग पनि यस्तै कृषि अथवा पशुपक्षी पालन सम्बन्धी जिज्ञासाहरू छन् भने हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो कल सेन्टरको फोन नम्बर 1660195000 र हाम्रो इमेल ठेगाना info@aitc.gov.np र हाम्रो फेसबुक पेज AITC नेपालमा म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूले पठाउनु भएका म्यासेज अथवा समस्याहरूलाई हामीले सम्बन्धित विषयका विज्ञ समक्ष राखेर जवाफ खोज्ने गर्दछौँ। हवस् त आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मंगलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।